그랬다고 해도 되나? 예. 쩌우다가 되고 잘못했다는 쩌우다가 되고 아주 그래서 쩌우다가 되고 아주 쏘라? 쏘라 쏘라 어 쩌우다 मेरो सरा यता मुखी बसेको थियो दुई जना यहाँ उता मुखी अनि पछाडिबाट हानेले यो यसरी चर्केको यो माटोको यसरी चर्केको पनि अनि त्यही राति सर कसरी पानी आएको अनि पखाल दिएछ यो पखाल दिए यहाँ कस्तो थियो त्यो बेलामा चाहिँ त्यही बेलामा केही थिएन यसै पुरा समय थियो चर्केको मात्रै हजुर चर्केको मात्रै देख्यो नि हजुर मैले आफ्नो बाबुलाई यहाँबाट टिपेँ यस्तो लाग्यो बाबु यतै हजुर बाबु यतै एउटा मान्छे यतातिर थियो बाबु यतातिर लगे लगे थिएन मैले तपाईँ आउँदाखेरि बाबुहरू लडिरहे थिएन यस्तरी यतापट्टि हजुर यस्तरी पल्टे थियो सर पुरै यहाँ पुरै कपाल जरेछ सर यहाँ पुरा मास यहाँ छाला पुरै जरेछ पुरै सेतो भएको छ सर यहाँनिर पनि डुलो परेछ कसरी हान्यो अब यता पनि छ यहाँनिर पनि यत्रो घाउ थियो यसरी छाम देखेँ त खुन त देखेन अनि अस्पतालमा लगेर डाक्टरले यसरी चेक गरिराखेरि बिस्तारोमा चाहिँ यति यति खुन झऱ्यो मेरो बाबु टाउकोबाट अनि मैले बेहोस भएको म रुँडा रुँडामा बेहोस भएको डाक्टर मेरो बाबुलाई बचाऊ भन्दाखेरि डाक्टर साहब भन्नुभयो बाबु त छैन तिम्रो बाबु छैन भने डाक्टर साहब मेरो बाबु गएको सर म के गर्ने सर मेरो बाबु गएको एउटा मात्रै मेरो बाबु थियो छोरी पनि त्यही छोरा पनि त्यही थियो सर गएको मेरो बाबु मलाई छोडेर उहाँ कसरी लड्केर उहाँ कसरी उहाँ फालिदिएछ सर मेरो बाबुलाई त लुगाहरू पुरै चलेको आलु पुरै जलेको थियो सर अनि नेपाली टोलमा लग्दाखेरि यो जलेको कपडा लगान अनि च्याटेर फालिदिएको अनि एउटा बर्खीमा दुइटा बर्खी दिएको बर्खी अनि त्यसैमा लगेर पुरै आगोले पोलेको हजुर पुरै आगोमा पोलेछ यहाँदेखि यहाँसम्म सर कहाँ फाल्नुभयो त्यो लुगा चाहिँ उतै छोडिदिनु लुगा चाहिँ खै कता फाले कहाँनिर छ देखिन्छ दिदी लुगा देखिन्छ भनेपछि यहाँनिर तिनजना बस्नु भएको थियो उहाँहरू तिनजना बसेको बेलामा हामी तिनजना बसेको बेलामा एकजना त भागिहालेछन् दुईजना एकजना उहाँ पल्टिक एकजना डुग्रै भागे अनि मेरो छोरा चाहिँ यहाँ पल्टेको सर सबभन्दा सानो चाहिँ तपाईँको छोरा सबभन्दा सानो मेरो छोरा यहाँ बसेको भयो थाहा पाउनु भयो हजुरहरूले थाहा पाउनु भयो चट्याङ परेपछि थाहा पाउनु भयो कि नै चट्याङ पारेको थाहा भयो सर अनि त्यो पल्टेको केटा चाहिँ भाउजू यस्तरी भनेर म के भइगयो मेरो छोराको नाम अभिषेक छ सर अभिषेक बाबु भन्दाखेरि म कराउन थालेँ अनि त्यो केटा भाउजू भनिरहेछ यस्तरी बोलाइरहेछ अनि मैले उहाँबाट डुगुर्दै आएको अनि त्यो केटालाई भाउजू भन् त्यो ठुलो केटाले उठाउन थालेँ त म आफ्नो बाबुलाई देखिहालेँ सर यहाँ पल्टेको देखिहालेँ एकदम यहाँ पुरै जलेको सर यस्तरी उठाएको मैले आफ्नो बाबुले उहाँ लगेको बचाऊ मेरो बाबुले बचाऊ अनि त्यहाँबाट लगे कि के मार्सान दुसो पानी हालिदिएको मेरो बाबुलाई अनि एम्बुलेन्स बोलाएर लगेको सर अनि के गर्ने अब बचाउन सकिनँ सर के गरेँ दुई कक्षामा पढ्छ हजुर सात वर्षको थियो हुन्छ हुन्छ यो चप्पल उठाउनुहोस् तपाईँको बाबु पनि चट्याङबाट बस्नुभयो है त्यो दिन सँगै हुनुहुन्थ्यो सँगै तिनवटा हिँडेर रहेछन् अनि एकजना यतातिर पिसाब फेर्न गरेछ उतै ढलिहाल्यो अनि मेरो बाबु चाहिँ हिँड्दै यतैपट्टि रहेछ ऊ पनि ढलिहालेछ अनि फेरि उसलाई बोकेर चाहिँ अर्को चाहिनेलाई बोकेर फेरि मेरो बाबुले त्यहाँ घर पुऱ्याएको कसैलाई अरू घाइते भएकोहरूलाई के छ अवस्था अहिले त मेरो बाबुलाई त अहिले ठिकै छ भनौँ जस्तो लागेन यो खुट्टामा लागेको थियो भन्थ्यो धौधौका खुट्टा मिनी मिनेर अनि त्यहाँबाट ठिक भयो अनि त्यहाँ फेरि उठेर अर्कोलाई बोकेर लगेर भन्दै थियो अझै घाइते नै छ पारी गाउँमा छ होली हो होलीको छ घर लग्नु भएको छ घर लग्यो यहीँ छ बाउको घर उसको पनि शरीरमा जल्या छ यो पुरै यहाँ जल्या छ तपाईँहरूले थाहा पाउनुभयो त चट्याङ पर्दाखेरि केही आवाज गर्यो केही कुराहरू सुन्नु
पहिला यस्तो हामी सबै ग्वाला थियौ यति बजेको पहिला सबै त्यो बाबु थिए न पहिला बाबु आएको थिए न हामी यहाँ छिनिसम्म के बाबुलाई म चिनेम पनि छैन यहाँको सालाई सेन्सन होला नि बच्चा हामीले देखेनम अनि कालो निलो भयो सगर तपाईहरु पनि बाख्रा चराउँदै हुनुहुन्थ्यो त अ हिनु चाहिँ यति यति एरिया भनेमा चाहिँ नि बाख्रा नि सब नि आत छैन अलि बुनु हामी अलिकति अगाडि लएर बस्यौं न र सँगै हुने थियौं सबै मर्यो हामीले यस्तो गर्न लाग्ने होला यहाँ यहाँ भान्जाका अनि भान्जा हुन हामीले त्यहाँका छैन त्यहाँ चराउँथ्यो अनि म मोबाइल थियो अनि यो मोबाइल कसको बाबु हेर्ने यो मोबाइल कसको भन्ने हेल्थी बुनु हो मेरो बहिनी गोजेप छैन त्यति पठाले यसरी राङ्गा भइसकेको छ बाख्रा खाँछन् फोर्दैनन् अनि किन फाल्यौँ भन्यौँ न हामी थोरै अगाडि बाख्रालाई हामीले घरभित्र बाख्रा बाख्राका गलामा बाँधेर यस्तैमा ढोक्का निस्किने मिति तराङ तुरङ गऱ्यो चराङ चुरङ गर्ने होला हामी धरामझुम डरायौँ कहाँ पऱ्यो कता पऱ्यो भन्ने भयो हजुर पहिला त्यो भयो अर्को फेरि चराङ चुरङ गर्न पड्किनेवाला जाने यहाँ तिजाखोर गरेर हामी अब त्यहाँबाट यो त हामीलाई हेल्ने उठाने उता लगाउनु भयो त्यहाँ पर लगाउने होला त्यो बाबुलाई शरीर सब जलाएको अनि अर्को त्यो घाइते उता ढले त्यसलाई नि बुगिन लगाएको थियो उता त्यो पनि आया गर्थ्यो तपाईँले त्यो कराएको सर आवाज आएको चाहिँ सुन्नुपर्छ आवाज त आएको आवाज त आयो सुन्नु तर यस्तो मन त गरेन आवाज होइन पुरा भाला जस्तै आयो यस्तरी भाला हुन्छ नि ठुलो भाला यस्तरी मार्ने भाला यस्तै जस्तो आयो त्यति बेला मेरो बाबु नै हानिसकेको थियो त्यति अनि पछि चर्याङ चुरुङ पछि गरेको दिदी पछि पहिला हान्यो अनि पछि चर्याङ चुरुङ गरेको तपाईँले त्यो माथि कताबाट आएको देख्नु उटाबाट आयो सिधै यहाँ मेरो बाबुबाट अनि मैले सोचेँ मेरो बाबु बच्यो होला अनि ढुकुरिरहेको उहाँ अभिषेक अभिषेक भन्दाखेरि बाबु बचेन पुरै लोटे थियो पहिला पनि पढ्थे यहाँ चट्याङ कसैले त्यो माथिबाट खस्दै गरेको अरू कसैले देख्नुभयो चट्याङ पर्दा यहाँ कोही हुनुहुन्थेन त्यो बाबुहरू चाहिँ कहाँनिर भन्नुभयो कहाँ छन् भन्नुभयो बाबा अहिले उहाँ जानुभएको थियो कारगिल अहिले जम्मू कश्मीरमा अहिले चक्का जम्मा पर्नु भएको छ उहाँ ऊ के भन्छन् लडाइँ भइरहेछ अरे उहाँ जम्मू कश्मीरमा अहिले चक्का जम्मा पर्नु भएको छ अहिले अघि नै भर्खर पुरा गरे न त आज हरिद्वार पुगिहाल्नुहुन्थ्यो अनि भोलि पर्सि यहाँ बाबुको सब कहाँ राख्नुभएको बाबुलाई उहाँ नेपालगञ्ज छ मेरो बाबु हजुर आयुषमा राख्नुभएको छ हजुर बुवा आएपछि ल्याउनु सर हिजो पनि गएको सर म आफ्नो बाबुलाई लुगा धुन सकेन सर